दर्शकवृन्द नमस्कार कार्यक्रम दृष्टिकोणमा यहाँहरूलाई हार्दिक स्वागत छ म हरि रिमाल विविध विषयमा कुराकानी गर्ने कार्यक्रम दृष्टिकोणमा आज हामी लामो समय शिक्षण पेसामा रहनुभएका एकजना डक्टर हुनुहुन्छ आज हामीसँग शिक्षाविद हुनुहुन्छ उहाँ विगत लामो समयदेखि शिक्षण पेसाबाट अब बिस्तारै क्रमिक रूपमा यो राजनीतिभित्रको फोहोरलाई सफा गर्नुपर्छ भनेर राजनीतितर्फ अग्रसर हुँदै हुनुहुन्छ उहाँसँग आज हामी विशेष गरी शिक्षासँग सम्बन्धित केही नीतिगत कुरा र विशेष गरी राजनीतिमा उहाँको उहाँ किन आउँदै हुनुहुन्छ भने लगायतका विषयमा कुराकानी गर्नेछौँ उहाँ हुनुहुन्छ डाक्टर मोजराज बगाले उहाँलाई स्टुडियोमा स्वागत छ नमस्ते धन्यवाद तपाईँ लामो समय शिक्षण पेसामा रहनुभयो तपाईँले शिक्षाका विविध विषयमा वकालत गर्नुभयो थुप्रै तपाईँले शिक्षाविदहरू नै उत्पादन गरिसक्नुभयो तपाईँ अहिले पिएचडीसम्म पढाइ पनि रहनु भएको छ तर तपाईँको यात्रा अब राजनीतितिर उन्मुख छ तपाईँले भनिरहनु भएको छ र काठमाडौँ साथमा उम्मेदवारी पनि घोषणा गरिसक्नु भएको छ तपाईँले राजनीतिलाई चाहिँ किन यो विशुद्ध शैक्षिक पेसाबाट राजनीतितिर चाहिँ किन ओर्लनु भयो धन्यवाद ज्यादै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो शिक्षा र राजनीतिसँगै को प्रश्न यो रह्यो अब अलिकति यसमा मेरो पृष्ठभूमि थाहा पाउन पनि तपाईँलाई जरुरी छ म चाहिँ गाउँको एकदम विकट ठाउँमा जन्मिएको त्यहाँ नै पढेको मैले 10 कक्षासम्मको शिक्षा त्यहीँ पढेको हो अनि त्यसपछि मैले गाउँमा केही समय पढाएँ मैले निःशुल्क पढाएँ त्यहाँ गाउँमा पढाउँदा मैले तलब 1 रुपियाँ पनि लिइनँ मेरो आफ्नै गाउँमा पढाएँ त्यो गाउँ चाहिँ ज्यादै दुखित गाउँ ज्यादै कमजोर गाउँहरू बासिन्दाहरूको बस्ती थियो अनि त्यो ठाउँमा ज्यादै समस्या अनि त्यसपछि म पढ्न चाहिँ काठमाडौँ आउनु पऱ्यो काठमाडौँ आइसके पश्चात चाहिँ यहाँ केही शिक्षाका लेभलहरू पुऱ्याएपछि म छात्रवृत्तिमा विदेश पढ्न जानु पऱ्यो र त्यसपछि मैले विदेशमा पनि केही समय काम गरेँ अनि त्यसपछि मैले विद्यार्थीहरूको अध्ययन गर्न थालेँ समाजको अध्ययन गर्न थालेँ कार्यक्षेत्रको अध्ययन गर्न थालेँ नेताहरूको अध्ययन गर्न थालेँ यो शिक्षा चाहिँ के रहेछ भने आत्मा रहेछ क्या त्यो देश कस्तो बन्छ भन्ने कुरा त्यो देशमा कस्तो शिक्षा दिइरहेका छन् कस्ता मान्छेहरू शिक्षा क्षेत्रमा लागेका छन् र चाहिँ त्यो राज्यले शिक्षाप्रतिको चाहिँ नीति कस्तो बनाइरहेको छ भन्ने कुराले चाहिँ त्यो देशको चाहिँ नि जनताको त्यो देशको चाहिँ नि यावत कुराहरूको राजनीतिक व्यवस्थाको राजनीतिक व्यवस्थाको चाहिँ नि निर्धारण गरेको चाहिँ मैले पाएँ जस्तो त्यो देशहरू मात्रै उँभो लागेको छ जुन देशमा अब्बल शिक्षाको पनि अब्बल जसले चाहिँ अब्बल आफूलाई चाहिँ साबित गर्न सकेका छन् ती व्यक्तिहरू राजनीति लाग्दा चाहिँ त्यो देश चाहिँ सम्पन्न भएको छ जस्तो ठुल्ठुला देशहरूमा बसेर पढेँ मैले चिनमा पनि पढेँ अमेरिकामा पनि पढेँ र अहिले चाहिँ मैले अमेरिकन शिक्षा पनि पढाइराखेको छु नेपाली शिक्षाहरू पनि पढाइराखेको छु मास्टर्स र पिएचडीलाई पढाउँछु त्यो हेर्दाखेरि के हुन्छ भने जस्तो साना विद्यार्थीहरू जो विद्या कक्षा कोठामा अध्ययन गर्दा जो विद्यार्थी मिहिनेत गरेर अनुशासित भएर दुःख गरेर पढ्छ त्यो विद्यार्थी चाहिँ पछि गएर 100% सफल भएको छ जस्तो हाम्रै पारिवारिक समाजका चाहिँ विद्यार्थीहरू हेर्दा पनि एकदम अनुशासित हार्डवर्किङ गर्ने विद्यार्थीहरू चाहिँ गएर अब्बल भएका छन् उत्कृष्ट भएका छन् विश्वको चाहिँ उत्कृष्ट नागरिकको रूपमा चाहिँ उनीहरू निस्कन्छन् अब तपाईँले अर्को प्रश्न गर्नु राजनीति किन लाग्नुभयो भन्ने प्रश्न गर्नुभयो म चाहिँ जब एयरपोर्टबाट झर्थेँ मेरो आँखाबाट आँसु आउँथ्यो अहिले हामी जहाँ सुटिङ गरिरहेका छौँ यो ठाउँ चाहिँ धेरै महँगो ठाउँ हो त्यो ठाउँ चाहिँ एकदमै धेरै फोहोर छ जस्तो यो फोहोर किन भएको यहाँ चाहिँ स्थानीय निकाय पनि छ स्थानीय सरकार पनि छ यहाँ चाहिँ सांसद पनि छन् यहाँ मन्त्री पनि छन् तर यो ठाउँ चाहिँ यति धेरै फोहोर छ कि कुनै पनि एउटा सभ्य मानिस चाहिँ हिँडडुल गर्न हुने लायकको चाहिँ ठाउँ यो छैन सङ्घीय सरकारको राजधानी सङ्घीय राजधानी भएको ठाउँ राजधानी मन्त्री बस्ने ठाउँ मन्त्री चाहिँ 10 चोटि आवाजात गर्ने ठाउँ यति फोहोर छ यो कल्पना गर्न सकिनँ मलाई म भन्न मन लाग्छ यो तपाईँको महत्त्वपूर्ण यति राम्रो चाहिँ युनिभर्सल टेलिभिजनमा यो शब्द नबोलौँ भनेको मलाई लाग्छ यति फोहोर ठाउँ संसारका सभ्य मुलुकको टोयलेट पनि हुँदैन यति धेरै फोहोर छ म हिजो चाहिँ नि त्यहाँ एउटा ग्रुप चाहिँ को भेटघाट कार्यक्रममा गएँ उहाँले यो फोहोर देखाउनु भयो यसलाई सफा गर्नलाई पहल गर्नु पऱ्यो भन्नुभयो हुन्छ म चाहिँ नि केही सम्बन्धित ठाउँमा चाहिँ यो कुरा राख्छु भनेर मैले भनेँ त्यस कारण चाहिँ नि राजनीतिमा म होइन म जस्ता हामी जस्ता व्यक्तिहरू जबसम्म जतिन्जेलसम्म राजनीतिमा आउँदैनन् नेपालको राजनीतिमा जतिन जुन बेला हामी जस्ता मान्छेहरू राजनीतिमा चाहिँ हुन्छन् हुँदैनन् त्यति बेला चाहिँ राजनीति यो देशको हालत यस्तै हुने हो हाम्रा छोराछोरीहरूको भविष्य शिक्षा र राजनीति तपाईँले परिपूरक देखाइसक्नुभयो जो देशमा अब्बल शिक्षा छ अब्बल शिक्षा दिन सकिन्छ तर अब्बल शिक्षा पाउनेहरू राजनीतिभन्दा बाहिर छन् नि नेपालकै सन्दर्भमा हेर्ने भए पनि अब्बल शिक्षा पाउनेहरू राजनीतिभन्दा बाहिर छन् जो शिक्षामा मध्यम स्तरका थिए या कमजोर थिए उनीहरू राजनीतिमा बढी छन् एक्ज्याक्टली
तपाईं हाम्रो देशमा मात्रै होइन धेरै गरिब राष्ट्रहरूमा यही अवस्था छ। जुन देशमा अब्बल शिक्षा पाएका मान्छेहरू राजनीतिमा छैनन् ती देश हाम्रो जस्तो गरिब छ, मगन्तै छ, मागेर चाहिँ त्यहाँको प्रशासन चलाएको छ। अरू पनि देशहरू छन्, म ती देशहरूको नाम दिन चाहन्न। जुन देशमा उत्कृष्ट व्यक्तिहरू राजनीतिमा जान्छन् त्यो देश चाहिँ अगाडि पुगेको अवस्था छ। जस्तो जुन देशहरू सम्पन्न भएका छन् तपाईँ बुझ्नुहोस् त्यो देशको राजनीतिकर्मी चाहिँ आज उत्कृष्ट शिक्षा लिएर राजनीतिमा लागेका छन्। अनि राजनीति चाहिँ कस्तो हो भने पेसा व्यवसाय होइन क्या। राजनीति राजनीति भनेको समाज सेवा हो। तर नेपाल अहिले तपाईँले भने जस्तै राजनीति यो समाज सेवा हो भन्दै गर्दाखेरि राजनीति पेसा व्यवसाय चाहिँ बढी देखिरहेछ अहिले तपाईँ भन्दै गर्दा। अहिले भर्खरै हाम्रो केही महिना अगाडि मात्रै, एक महिना अगाडि मात्रै स्थानीय तहको निर्वाचन सकिँदै गर्दाखेरि हामीले के अनुभूति गऱ्यौँ भने अब राजनीतिमा इमान्दार मान्छेहरूको स्थान कम देखिन्छ, राजनीतिमा पैसा नहुनेहरूको स्थान कम देखिन्छ। यो अवस्थामा तपाईँ एकजना बौद्धिक मान्छे राजनीतिमा प्रवेश गर्दै गर्दाखेरि चुनौती पनि त छ नि त्यतिकै। राजनीति त्यसरी व्यवसाय भएन, पेसा भएन। मैले भन्ने गरेको छु भोट बेच्नु र सन्तान बेच्नु एउटै हो। अनि मैले फेरि अर्को पनि भन्ने गरेको छु भोट किन्ने चाहिँ सामाजिक अपराधी हो। यो दुईवटा कुराहरू मैले भन्ने गरेको छु। जस्तो अनि जनताहरूले ती बुझ्ने जनताहरूले भोट बेचेका छैनन्। जो जनताहरू बुझ्दैनन् तिनीहरूले 2000 पनि बेचे भन्ने मैले सुने। ती चाहिँ नबुझ्ने हुन्, आफ्नो सन्तानको भविष्यमाथि खेलवाड गर्नको लागि चाहिँ उहाँहरूले खेलवाड गरिरहनु भएको छ। आफ्नो मत बेच्नु भएको चाहिँ भनेको चाहिँ सन्तानको खेलवाड गर्नुभएको। तपाईँले भनेका कुराहरू आंशिक केही चाहिँ अब सुधारिन थालेको छ। जस्तो कि काठमाडौँमा देशका विभिन्न भागमा चाहिँ असल मान्छेहरूले चुनाव जित्नु भएको छ। जस्तो बालेन शाह एउटा उदाहरण भयो, प्रति उहाँले चाहिँ एउटा राम्रो सन्देश काठमाडौँको नेपालको टाउकोबाट उहाँले जित्नुभयो र अत्याधिक मतले जित्नुभयो। उहाँ शालीन इन्जिनियर, उहाँसँग उहाँले के गर्न सक्नुहुन्छ भविष्य भोलिका दिनमा हामी हेरौँला। तर उहाँ शालीन व्यक्तित्व, उहाँबाट चाहिँ जनताले आशा गरेको कारणबाट चाहिँ नि उहाँले चुनाव जित्नुभएको। हामी सबैले उहाँलाई साथ दिनुपर्छ किनभने उहाँको उद्देश्य सही भयो। जस्तो राजनीति मैले अहिले कुरा गर्दै थिएँ, राजनीति चाहिँ जनरली तीन किसिमको एउटा मोडालिटीबाट जान्छ। मैले एउटा आधुनिक समाजवाद भनेर पनि एउटा लेखेको छु, मोडालिटी, राजनीतिको जुन मोडालिटी नेपाललाई कुन चाहिँ समाजवाद जरुरी छ, 21 औं शताब्दीको समाजवाद अथवा आधुनिक समाजवाद चाहिँ के हो भन्ने कुरा म यहाँ भन्न सक्दिनँ, 2 घन्टा लाग्छ त्यसको ब्रिफिङ गर्न। मैले चाहिँ 3 मोडालिटीबाट राजनीति अगाडि बढ्छ। जस्तो एउटा हाम्रो देशको मोडालिटी, अरू गरिब देशहरू चाहिँ हाम्रो देशले चाहिँ प्रतिनिधित्व गर्छ। के छ हाम्रो यहाँ भने राजनीतिक कार्यकर्ता जस्तो सुकै होस्, 2 कक्षा पढाए होस्, 3 कक्षा पढाए होस्, ऊ राजनीतिमा चाहिँ चुनाव उठ्नुपर्ने, सांसद हुनुपर्ने र उसले आफ्नो छोरी ज्वाइँ भतिजोलाई चाहिँ विज्ञ सल्लाहकार राख्नुपर्ने होइन, सबै चिज चाहिँ नि उहाँहरूले गर्ने। जस्तो केही पनि योजनाहरू, जस्तो अर्थमन्त्रीको के अरे अर्थतन्त्रको अ थाहा नपाएन अर्थमन्त्री हुनुपर्ने, जलस्रोतको ज थाहा नपाएन जलस्रोत मन्त्री हुनुपर्ने। यति हामी यति ठुलो दुर्भाग्यमा छौँ नि, नेपाली जनता यति धेरै अपमानमा छन्, त्यो कुरा चाहिँ नि राजनीतिक नेताहरूले बुझेका छैन। तपाईँलाई मैले बिचमा रोकेँ, तपाईँ एकजना शिक्षाविद, नेपालको पाठ्यक्रममा काहीँ पनि राजनीतिसँग जोडिएका प्रसङ्गका करिकुलम नै पाठ्यक्रमै पाइँदैन, किनकि सबभन्दा बढी राजनीति गर्ने मान्छेहरू उत्पादन भइरहेछन्। तर नेपालको कुनै पनि पुस्तकबाट हामी राजनीति सिक्न सक्दैनौँ। एउटा सामाजिक शिक्षाले केही हदसम्म समाजको अध्ययन गर्न सिकाउला, तीभन्दा कुनै पनि पाठ्यक्रमले हामीलाई राजनीति गर्न सिकाउँदैन। तर यो नसिकाएको विषय चाहिँ नेपाललाई सबभन्दा बढी हाबी कसरी भयो? एक्ज्याक्टली कति राम्रो प्रश्न गर्नुभयो। जस्तो राजनीति रहनुपर्छ, हुनुपर्छ, राजनीतिकलाई चाहिँ राजनीति गर्नलाई यति योग्यता हुनुपर्छ, यस्ता मान्छेले चाहिँ मतदान पाऊँ, यस्ता मान्छेलाई मत दिनुपर्छ भनेर त्यो पाठ्यक्रममा सामाजिक शिक्षामा हामी राख्न सक्थ्यौँ। मैले चाहिँ त्यो राइटर लेखकहरूको मिटिङमा तपाईँहरू चाहिँ यो हालिदिनुहोस्, यो हाल्नुपर्छ तपाईँहरूको भनेको, हाम्रो किताबै बिक्दैन, हामीलाई चाहिँ ब्यान गर्छ भन्ने किसिमको कुराहरू गर्नुहुन्थ्यो लेखकहरूको चाहिँ मिटिङमा, मैले त्यो भन्थेँ। अब मैले भन्न खोजेको कुरो के हो भने हाम्रो देशमा त्यो दुर्भाग्य छ। जस्तो अर्को देशहरू पनि छन् विश्वमा, जस्तो राजनीति कर्मी नै चाहिँ नि राजनीति सांसद हुने, मन्त्री हुने, तर विज्ञहरू सल्लाहकार लाग्ने, हुनहार हुनहार विज्ञहरू, आफ्नो देशमा विज्ञहरू पाइएन भने विदेशबाट विज्ञ ल्याएर चाहिँ राजनीतिमा चाहिँ हायर गर्ने, त्यस्तो किसिमको अवस्था पनि ती देशहरू छन्। युरोपियन मुलुकहरू र चाहिँ केही अफ्रिकन मुलुकहरूमा त्यो अवस्था छ अहिले, त्यो देश पनि अगाडि बढेको छ। अर्को चाहिँ विज्ञ नै राजनीति जाने चाहिँ देशहरू पनि थुप्रै छन्, विज्ञ नभएकन राजनीति जान नपाइने, नोमिनेसन गर्न नपाइने, जनताले भोटै नहाल्ने, त्यस्तो किसिमको चाहिँ देशहरू पनि चाहिँ ती उमलाएन। तर हाम्रो मोडालिटी जुन सी ग्रेडको मोडालिटी छ, त्यो मोडालिटीमा चाहिँ आफै हुनुपर्ने, आफ्नो परिवारै हुनुपर्ने, राजदूत आफै हुनुपर्ने। हेर्नुहोस् त दुर्भाग्य, राजदूत जस्तो महत्त्वपूर्ण पद पनि मलाई लाग्छ एकदम आफ्ना मान्छेहरू, आफ्ना ज्वाइँहरू, बहिनीहरू, यस्ता मान्छेहरू चाहिँ परिवारवाद हाबी छ। त्यस कारण चाहिँ यो राजनीति अब नेपालले थान
धान्न सक्दैन जस्तो अब तपाईहरु स्वतन्त्रबाट निर्वाचन लड्ने तपाईको तयारी छ तपाई एकजना शिक्षाविद तपाई विज्ञ हुनुहुन्छ विज्ञबाट तपाई राजनीतितिर हस्तान्तरण हुँदै हुनुहुन्छ तपाईसका चुनौतीहरु यावत होलान तपाईका विचारहरु जनतामा जानुपर्ने कारण निकै होलान किन तपाई नै चाहिन्छ भनेर त्यहाँका जनताले बुझ्नुपर्ने आवश्यकता छुट्यो होला किनकि सरकारले अब सँगै संसदको निर्वाचन निकट भविष्यमा गर्दै छ तपाईको तयारी आफ्नो तरिकाले चलिराखेछ तपाई जस्तो शिक्षाविद एकजना राजनीतिमा आउनलाई प्रेरणा चाहिँ कहाँबाट पाउनु जब म विदेशबाट झरे जब मेरा सन्तान चाहिँ नेपाल आउँछन् र दुखित हुन्छन् त्यसपछि चाहिँ यो देश त सारै बिग्रिएको रहेछ यो देश त सुधार्न पर्यो नि तपाईको घर बिग्रिएपछि तपाईले सुधार्न परेन र यो त मेरो घर हो नि त म जहाँ गए पनि मेरो घर नेपाल भन्छु नि त भलै मेरो घर यो नेपाल चाहिँ नि नेपालका राजनीति दलहरूले बिगारेका छन् उहाँहरूले आफ्नो सन्तानको लागि चाहिँ अरबौं रुपैयाँहरू चाहिँ भरसार गरेर थुपार्नु भएको छ होइन तर यो आम जनताको लागि न रोजगारीको लागि व्यवस्था छ न खाद्यान्नको सुरक्षा छ न महँगी नियन्त्रण छ न सफा सुग्घर छ न सास फेर्न राम्रो ठाउँ छ न हस्पिटलमा ठगी नभएको कुरा छ तपाईँलाई म एउटा गोप्य कुरा भन्छु यो टेलिभिजनबाट गोप्य त के भनौँ टेलिभिजनबाट भनौँ तपाईँ चाहिँ यो कोरोनाको बेलामा चाहिँ नि हेर्नुहोस् मेरो बाबालाई नि कोरोना लाग्यो मेरो बाबालाई हस्पिटल ल्याउन लाँदा मेरो गाडीमा हुँदाखेरि चाहिँ उहाँलाई मलाई पनि कोरोना लाग्यो मलाई ट्रमामा राख्यो र धेरै दुःख गरेर चाहिँ बचाइयो मेरो बाबालाई चाहिँ त्यहाँ ग्रेन्डियाँ राख्यो प्रत्येक दिन चाहिँ नि 1,00,000 रुपियाँ त्यहाँ डिपोजिट गर्नुपर्थ्यो मेरो बाबा बित्नुभयो थुप्रो पैसा पनि गयो र बा पनि बित्नुभयो तपाईँ चाहिँ नि तपाईँ कल्पना गर्न सक्नुहुन्छ तपाईँ बिरामी हुनुभयो भने हस्पिटलमा तपाईँ डिपोजिट नगरिकन तपाईँको उपचारै हुँदैन यो कहाँ छ दुनियाँमा म के गर्न सक्छु भने त्यही हस्पिटलबाट जनतालाई म निशुल्क उपचार गर्न सक्छु मैले मसँग त्यो योजना छ जस्तो के छ त्यो योजना चाहिँ म थोरै मात्रै भन्न सक्छु काठमाडौँमा 60,00,000 मान्छे बस्छन् 60,00,000 मान्छेले वर्षको 10,000 इन्सुरेन्स गरे भने खरबौँ रुपियाँ उठ्छ त्यो खरबौँ रुपियाँ कहीँ उत्पादनशील ठाउँमा काम गरियो भने हामीले कृषि चाहिँ नि 20,000 खरबको कृषि चाहिँ हामी आयात गर्छौँ त्यो पैसा त्यो इन्सुरेन्सको पैसा कृषिमा लगानी गरियो र रोजगारी हिँड सिर्जना गरियो भने विदेशमा भएको 60,00,000 युवालाई ल्याएर यहाँ चाहिँ नि उहाँको परिश्रमहरू त्यहाँ फालियो भने हामीले चामल इन्डियाबाट ल्याउनु पर्दैन इन्डियालाई हामीले त 20 खरब गइरहेको नि त्यो 20 खरबभन्दा बढी पैसा चाहिँ यहाँ तलब दिन सकिन्छ अनि त्यो इन्सुरेन्स 10,000 त जसले पनि तिर्न सक्छ नि तिर्न नसक्नेको सरकारले तिरिदिन्छ त्यो पैसा 60,00,000 मान्छेले तिरेको पैसा 10,000 दरले खरबौँ रुपियाँ उत्पादन काम गर्न सकिन्छ अनि सबै मान्छे त 60,000 मान्छे त बिरामी 60,00,000 मान्छे त बिरामी हुँदैन 1,00,000 मान्छे बिरामी होला ती मान्छेको औषधिको लागि त्यो पैसा चाहिँ औषधि उत्पादनको लागि औषधि कारखानाको लागि होइन अत्याधुनिक सामान चाहिँ नि मेडिकलका सामानहरू आयात गर्नलाई चाहिँ त्यो पैसा प्रयोग गर्न सकिन्छ यो त मसँग एउटा उदाहरण भयो जस्तो यो थैली भर्ने राष्ट्रको चाहिँ ढुकुटी भर्ने कुराहरू पनि जम्मा चाहिँ नि 3-4 मेथडबाट चाहिँ ढुकुटी भर्न सकिन्छ एउटा चाहिँ नि आन्तरिक स्रोत साधनको परिचालन त्यो नै हो त्यस कारण हामीसँग स्रोत साधन चाहिँ प्रशस्तै छ हाम्रो औषधि हाम्रो चाहिँ नि जडीबुटी हेर्नुहोस् प्रशस्त चाहिँ नि निर्यात भइरहेको छ त्यो जडीबुटी हामी यहीँ राख्न सक्छौँ हामीले चाहिँ औषधि कारखाना खोलेर औषधि चाहिँ विदेशमा बेच्न सक्छौँ अनि अर्को कुरो छ नि यो फोहोर अब हामी आफै सफा गर्नुपर्छ अब केही दिनपछि चाहिँ किनभने यो सरकारले गर्दैन म मेरै नेतृत्वमा चाहिँ नि यहाँ काठमाडौँको फोहोर सरसफाइको लागि चाहिँ नि हामी छिटै नै हामी यो कार्यक्रमहरू सुरु गर्दैछौँ होइन दुःख पाएका उपचार गर्न चाहिँ जनतालाई पनि हामी निशुल्क उपचारको लागि हामी व्यक्तिगत रूपमा चाहिँ गर्दैछौँ गर्छौँ यी योजना अगाडि सारेर तपाईँ सांसद बन्नुहुन्छ सांसद बनेन भने सांसद बन्नको लागि त अहिले तपाईँलाई एउटा दल चाहिएला दलभित्रको घोषणा पत्र चाहिएला दलभित्रको विधानको एउटा क्राइटेरिया चाहिएला तपाईँलाई त्यहाँभित्रको जनमत चाहिएला अहिले सांसद बन्न त त्यहाँभित्र दलीय सिन्डिकेट छ तपाईँ एउटा स्वतन्त्र रूपमा जान खोज्दै हुनुहुन्छ स्वतन्त्रभित्र पनि अब अहिले विभिन्न किसिमका स्वतन्त्र रहिरहेका छन् कोही दलभित्रका बागी पनि स्वतन्त्र रूपमा आइरहेछन् कोही तपाईँहरू जस्ता विज्ञ पनि स्वतन्त्र रूपमा आइरहनु भएको छ र दलभित्रको सिन्डिकेट एकातिर छ त्यो सबैले चिरेर तपाईँ यी योजना लिएर सांसद बन्न सक्छु जस्तो लाग्छ नेपालको मूल समस्या यही हो तपाईँले भनेको कुरा नै मूल समस्या नेपालको मूल समस्या अहिलेको वर्तमान अवस्थाको चाहिँ मूल समस्या भनेको के हो भने नेपालका ठुला राजनीतिक दलहरू ठुला र पुराना राजनीतिक दलहरू परम्परागत दलहरू पुरानागत दलहरू ठुला राजनीतिक दलहरू र ती पार्टीका ती दलका नेता र कार्यकर्ताले गरेको भ्रष्टाचार अनि नेपालको कर्मचारी तन्त्र पनि सँगै बसेर गरे भ्रष्टाचार अदालतको भ्रष्टाचार तपाईँले थाहा पाइहाल्नु कति हुँदो रहेछ 2 करोड एउटा सानो एउटा 2 लाइन लेख्दाखेरि 2 करोड आउँदो रहेछ नि
यस्ता वर्षा त यहाँ त हजारौँ ठाउँमा छ नि. नेपाललाई गरिब बनाउने, नेपाललाई यस्तो बनाए कि यिनीहरूले दुध दोहोएर खाइरहनु पर्ने, त्यो गाईलाई चाहिँ घाँस नहाल्ने क्या. नेपाल रूपी गाई, यो गाई हो नेपाल, लक्ष्मी हो, यो धरती हो, यो चाहिँ उनीहरूले यो गाईलाई घाँस नहाल्नु पर्ने. यो गाईलाई चाहिँ एकदम दुब्लो बनाइरहेका छन् र उनीहरूले दुध चुसिरहेका छन् क्या. कुन दिन बन्द हुन्छ यो गाईले दुध दिन बन्द हुन्छ, ती नेता पनि यो देशमा बस्न सक्दैनन्. मैले भ्रष्टार गरेँ भने म त्यो टोलमा बन्छ किनकि त्यहाँका युवाहरूले चाहिँ नि त्यहाँका जनताहरूले मलाई लहार्छन्. यसमा यो दिन टाढा छैन. त्यस कारण चाहिँ नि यो तपाईँले भनेको प्रश्न चाहिँ समस्या छ. राजनीतिक दलहरूले भ्रष्टार गरेर पैसा प्रयोग गर्ने चुनावमा होइन, अनि जनताहरूको चाहिँ छोराछोरीलाई रोजगारी नदिने, मासुर भात खानु चाहिँ मुख जिब्रो फेर्नलाई चाहिँ ती राजनीति दलका नेताहरूको पछि लाग्नुपर्ने, मोटरसाइकल चाहिँ तेल चाहिँ अब महँगो छ तेल हाल्नलाई चाहिँ ती उनीहरूको ऱ्यालीमा हिँड्नुपर्ने, त्यो बाध्यतामा त्यो जनतालाई चाहिँ त्यो एउटा किसिमको चाहिँ एउटा हिप्नोटाइज भन्ने कि अब त्यसलाई लिगल त्यसलाई चाहिँ एकदमै घुमाएर पेरिफेरी चाहिँ जनताका युवाहरूलाई चाहिँ एउटा चाहिँ भित्र जेल जस्तो एउटा चाहिँ बाध्यतामा चाहिँ पार्न कोसिस गरेका छन्. तर यो गलत छ. गलत कुरा गर्ने मान्छे कोही पनि सफल हुँदैन. म पनि सफल हुन्न, मेरा छोराछोरी पनि सफल हुन्न, तपाईँ पनि सफल हुन्न. यदि गलत काम जल्दी गर्छ भने त्यो शासक चाहिँ त एक दिन लहाटिनुपर्छ. जस्तो तपाईँले भन्दै गर्दा भ्रष्टाचार सबैतिर छ, हामीले देखि पनि रहेछौँ. त्यसलाई निराकरण गर्न राज्यका नियमनकारी निकायहरू नै त्यही भ्रष्टाचारमा लिप्त छन्। तपाईँले अदालतको विषय उठाउनुभयो, सम्मानित अदालतले त्यो छानबिनको एउटा दायरामा ल्याइसकेको छ, भले त्यस्ता कारणहरूले जनतामा वितृषणा आइरहेको छ. तपाईँ पनि त्यो एउटा वितृषणाबाट बाहिरिएर स्वतन्त्र रूपमा उम्मेदवारी दिन लाग्नुभएको छ. तपाईँ स्वतन्त्र रूपमा एउटा स्वतन्त्र हैसियतले निर्वाचन लड्दै हुनुहुन्छ, तर नेपालमा त अर्को राष्ट्रिय स्वतन्त्र पार्टी भनेर दलै खुलिसक्यो कि तपाईँ त्यसको सदस्य भएर उठ्दै त हुनुहुन्न? अहिलेसम्म मलाई लाग्छ म चाहिँ उहाँहरूको बारेमा हेर्दैछु. जस्तो रवि लामिछाने उहाँले पत्रकारितामा राम्रो काम गर्नुभएको डेडिकेटेड मान्छे हो, उहाँहरूलाई म सम्मान गर्छु. उहाँहरूको पार्टीको बारेमा मुद्दा पनि परिसकेको अरे होइन, त्यो पनि उजुरी पनि परिसकेको छ, त्यो हेर्दैछु. उहाँसँग अब अहिले उहाँको बारेमा नेगेटिभ टिका टिप्पणी गर्ने बेला भएको छैन. तर के चाहिँ कुरा हो भने एउटा स्वतन्त्र व्यक्तिले आफ्नो भिजन लान जति सहिलो हुन्छ, पार्टी म्यानेज गर्ने, कार्यकर्ता म्यानेज गर्ने होइन, गुनासो सुन्ने एउटा नेताको चाहिँ समय त्यहीँ जान्छ. उहाँले संरचना चाहिँ कस्तो बनाउनुहुन्छ, राम्रो संरचना गरेर देशको पक्षमा चाहिँ उहाँले काम गर्नुभयो भने उहाँहरूलाई चाहिँ शुभकामना छ, अग्रिम बधाई पनि छ. जस्तो नेपालको संविधानले संविधानको प्रस्तावनामै समाजवाद उन्मुख राष्ट्र भनेको छ, हामी अहिले समाजवादको अभ्यास गर्ने चरणमा देखिँदैनौँ. तपाईँले अहिले भने जस्तै उपचारको लागि अस्पताल जानलाई एउटा व्यापारीको हातमा पुग्नुपर्छ, शिक्षाको लागि व्यापारीको हातमा पुग्नुपर्छ, घाँसपासको लागि नेता एउटा जिब्रो फेर्नको लागि नेताको पछि लाग्नुपर्छ. त्यो स्थितिमा हामी रहँदै गर्दाखेरि तपाईँले भने जस्तो संविधानमा समाजवाद उन्मुख भनेर जुन प्रस्तावनामा लेखिएको छ, यो शब्दको खिल्ली हुँदैन? त्यो समाजवाद उन्मुख चाहिँ त्यो गल्ती छ. पहिले त पुँजीको विकास गर्नु पऱ्यो नि. पुँजीको विकास गर्नलाई त राष्ट्रिय पुँजीपतिहरू संरक्षण गर्नु पऱ्यो, तपाईँ विदेशी पुँजी लगानीकर्ताहरू भित्राउनु पऱ्यो. पुँजीको विकास भएपछि समाजका आधारभूत कुराहरू पुरा गरेपछि, शिक्षा स्वास्थ्य नि शुल्क गरेपछि, बाटाघाटाहरू सबै खानेपानीहरू औषधि सबै अब आधारभूत कुराहरू चाहिँ पुरा गरेपछि बल्ल त्यो समाजवाद हो. हामीसँग पैसै छैन, तपाईँ यो देशमा कर्मचारी प्रहरी प्रशासनलाई तलब खुवाउन ऋण ल्याउनुपर्छ. हामीले वर्षको खरबौँ तिर्नकै लागि हामीलाई चाहिँ राजस्वले पुग्दैन, ऋण ल्याउनुपर्छ. रेमिटेन्स 60 लाख 80 लाख मान्छे विदेशबाट पैसा नपठाउने नि यहाँ भोलिदेखि ठप्प हुन्छ, कसैले पताउँदैन. तर पनि फेरि अर्को दुर्भाग्य के छ भने ठुला नेताहरू, ठुला दलका ठुला नेताहरूको अधिकांशको धेरै जसोको चाहिँ मलाई लाग्छ उनीहरूले अरबौँ रुपियाँ चाहिँ भ्रष्टार गरेर आफ्नो सन्तानलाई चाहिँ सुरक्षित बनाएर राखेको छ नि. मैले त्यो सूत्रबाट थाहा पाएको छु, उनीहरूको हावभावबाट तपाईँ व्यवहारबाट ती ठुला दलका नेताहरूको चाहिँ छोराछोरी घरको तपाईँ हावभाव हेर्नु भने चाहिँ ती नेपाली जनताको नेता हुन सक्दैन. नेपाली जनता तपाईँ उदाहरण दिन सक्नुहुन्छ? म जान्छु प्रायः सबै पूर्व प्रधानमन्त्री वर्तमान प्रधानमन्त्री घरहरूमा म गएको छु, छलफल पनि गरेको छु. यसरी नै उहाँहरूको घरको हावभाव हेर्दाखेरि मलाई लाग्छ यो पैसा कहाँ आयो होला. उहाँको 1 लाख तलबले त पुग्दैन, त्यो पैसा त कतैबाट आएको छ. तपाईँ अधिकांश नेताहरू घर जाँदाखेरि उहाँहरूको स्ट्यान्डर्ड हेर्दाखेरि मलाई लाग्छ कहाँबाट आउँछ पैसा. तपाईँलाई लागेन ती नेताहरूको चाहिँ आसेपासे बनेर ठुलै पोस्टमा पुगुन्, जस्तो राजदूत बनाउँ, जस्तो तपाईँ जस्तो शिक्षाविद तपाईँलाई ठुला नेताको अलिकति पछाडि लाएर तपाईँ राजदूत बन्नुहुन्छ भने किन नलाग्ने 2-4 करोड खर्च गरेर? मलाई विगत 72 सालदेखिको अहिले 79 साल भयो, 7 वर्षसम्म राजदूतको अफर आइरहेछ. तपाईँ राजदूत हुनुहोस् भनेर मेरो मलाई भेट्न आइरहनु भएको छ. म राजदूत हुने बेला भएको छैन, अलि उमेर छिप्पोस् न, अझ धेरै कुरा सिकाउन,
देश यही यही माटोमा पहिले चाहिँ यही माटोलाई राम्रो बनाउन राजदूत त अर्को भुइँमा गएर नेपालको लागि गर्ने काम हो नि त त्यसकारण चाहिँ नि म कुनै दिन राजदूत हुँला 60 वर्ष कटेपछि 65 वर्ष कटेपछि हुँला तर त्यो म जब बलियो हुन्छु एक थोपा रगतले चाहिँ मलाई जति बेला चाहिँ बलियो बनाइराख्छ म यही भूमिलाई राम्रो बनाउँछु यो मेरो देशलाई चाहिँ म अरूको देश जस्तै राम्रो बनाउँछु प्रविधियुक्त अत्याधुनिक प्रविधियुक्त आधुनिक सहर बनाउन चाहन्छु म मेरो म चाहिँ मरेर जाँदाखेरि मेरो सन्तान चाहिँ नि मेरै घरमा आएर बसन् मेरो सन्तान चाहिँ विदेशीको घरमा गएर नबसन् मेरो मात्रै मेरो जस्तै मेरा समाजका मेरा दाजुभाइका इष्टमित्र छिमेकीका छोराछोरी पनि यही देशमा आएर बसन् यही देशलाई माया गरून् न कि भोलि अर्को देशमा चाहिँ परिश्रम नगरून् त्यहाँ पसिना नबगाउन् यो यो देशका चाहिँ मेरा साइला माइला साथीहरू अरबको खाडियाँ गएर चाहिँ श्रीमतीको चाहिँ फरिया किन्ने वातावरण चाहिँ म अन्त गर्न चाहन्छु जस उहाँहरूको पनि यही तपाईँ यति जनजीविकाका सामान्य कुरा गरिरहँदाखेरि नेपालको राजनीति अहिले त्यो अवस्थामा तपाईँले भने जस्तो जनतालाई न्याय दिने अवस्थामा अहिले छ त लानुपर्छ त्यसमा तपाईँ मिल्नुपर्छ तपाईँले साथ दिनुपर्छ आम जनताले साथ दिनुपर्छ म मात्रै नभएर हामी म जस्ता थुप्रै मान्छेहरू चाहिँ आज सडकमा आउनुपर्छ म आह्वान गर्छु तपाईँको यति महत्त्वपूर्ण कार्यक्रमबाट चाहिँ म नेपालभरिका चाहिँ बुद्धिजीवीहरूलाई म आह्वान गर्न चाहन्छु काठमाडौँवासीहरूलाई आह्वान गर्न चाहन्छु अब यो देश धेरै फोहोर भइसक्यो भर्सारी राजनीतिक रूपमा फोहोरी भइसक्यो बाहिर चाहिँ सडक फोहोर भइसक्यो यहाँ नाक थुनेर हिँड्नुपर्ने नाक थुनेर हिँड्दा पनि स्वास्थ्य बिग्रिने यो फोहोरमा हिँडेपछि स्वास्थ्य बिग्रिने हस्पिटल जानुपर्ने हस्पिटलमा ठगिनुपर्ने एउटा सिटामल पनि निस्कुल गर्न पाउने यस्तो किसिमको चाहिँ आपतकालीन अवस्थामा चाहिँ यो देश छ त्यसको भागीदार तपाईँ हामी पनि एउटा हो नि तपाईँ हामीले भोट दिएर जिताएका जनप्रतिनिधिहरूले यो अवस्थामा मुलुक पुर्याए त्यसको दोषी तपाईँ हामी होइन निश्चित हो त्यसको दोषी सबभन्दा धेरै त्यसको दोष म लिन चाहन्छु किनभने मैले जनतालाई यो बुझाउन चाहिनँ मैले मेरो व्यक्तिगत कुराहरूमा चाहिँ बढी म खटेँ अब चाहिँ के गरेँ भने अब मेरो चाहिँ नि घरमा मलाई फुर्सद पनि भयो मेरो पढाइ पनि असिद्धियो मैले पिएचडी गरेँ पिएचडी माथि पोस्ट डक्टर गरेँ होइन ठुल्ठुला देशहरूमा गरेँ अब पढ्ने ठाउँ पनि छैन मेरो सन्तानहरू पनि चाहिँ प्रायः जस्तो चाहिँ डक्टर इन्जिनियरहरू भएको छन् त्यस कारण चाहिँ अब मलाई चाहिँ के छ त भन्दा मलाई सामाजिक काम गर्नुपर्छ राजनीति चाहिँ हो त्यस कारण तपाईँ अब अहिले अब आगामी निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 7 तपाईँले स्वतन्त्र उम्मेदवारी घोषणा गरिसक्नु भएको छ तपाईँले एउटा जित्ने लक्ष्यका साथै तपाईँले आफ्नो उम्मेदवारी विभिन्न मार्फतबाट घोषणा गरिसक्नु भएको छ भोलि तपाईँले भोलि दर्ता पनि गर्नुहोला या यस्तो पनि छ तपाईँले भने जस्तै धेरै मान्छेहरू पहिला उम्मेदवारी घोषणा गर्ने पछि राजनीतिक प्रभावमा परेर कि उम्मेदवारी फिर्ता लिने अथवा कुनै राजनीतिक दललाई सघाउने त्यहाँबाट आर्थिक लाभ लिने तपाईँ त्यो गर्ने कि नगर्ने मलाई चाहिँ आर्थिक लाभ लिन जरुरी छैन किनभने मेरो घरमा मेरो आमा 70-72 वर्षको हुनुहुन्छ उहाँ पनि काम गर्नुहुन्छ उहाँले पनि घर सरसफाइ गर्नुहुन्छ भात पकाउनुहुन्छ हामीलाई माया गर्नुहुन्छ हाम्रो लुगा हेर्नुहुन्छ मेरो श्रीमती पनि काम गर्छिन् मेरो छोराछोरी पनि सबै ठुल्ठुला कामहरू गर्छन् त्यस कारण चाहिँ अब जुन मलाई जुन पैसाले मलाई किन्न आर्थिक लाभ लिन आवश्यक छैन किनभने मैले चाहिँ नि ती भर्सारीका सन्तानले जति चाहिँ नि काम गर्न सक्छन् त्योभन्दा 10 गुणा राम्रो काम मेरा सन्तानले गरिरहेका छन् त्यस कारण त्यो जरुरी छैन अब अर्को कुरो के हो भने म त सामाजिक काममा लागेको मान्छे म व्यापारी होइन नि म त एउटा शिक्षा क्षेत्रमा लागेको मान्छे मलाई पैसाप्रति त्यति धेरै मोह पनि छैन के गरिन्छ र बिहान बेलुका 2 गाँस खाने त हो धेरै खर्चै छैन क्या हाम्रो वास्तवमा कसैलाई दिन पनि पर्दैन मैले अनि मैले धेरै खर्च पनि गर्दिनँ थोरै खाए पुग्छ अनि किन भर्सार गर्ने त्यो मर्दा लैन्छ र म धेरै बाँच्छु र मेरो बाप चाँडै जस्तो अब तपाईँ उम्मेदवारी दिने तपाईँले लगभग म फिर्ता लिन्न म आर्थिक लाभमा पर्दिनँ भन्ने कुरा गर्दै गर्दा तपाईँले निर्वाचन जित्ने आधारहरू पनि अघि भन्नुभयो विभिन्न आधारहरू म फोहोर सफा गर्छु म राजनीतिको फोहोर सफा गर्छु म विज्ञ हो म अलिकति नीतिगत रूपमा परिवर्तन ल्याउँछु यो यावत मान्छेले चाहिरहेको कुरा हो तर तपाईँ एक्लो पात्रलाई त त्यो पक्कै पनि गाह्रो छ न सङ्गठन छ न तपाईँको अब अहिले अन्य कुनै घोषणापत्र छन् एउटा सिङ्गो पात्रलाई त अहिलेको यो जगडिएको राजनीतिक व्यवस्थाले कसरी पत्याउला र नेपालमा करिब 3 करोड जनसङ्ख्या छन् 3 करोड जनसङ्ख्यामा यी ठुला पार्टीहरूसँग लाग्ने कार्यकर्ताहरू भनेका जम्मा 25-30 लाख हुन् 25-30 लाख चाहिँ ती पार्टीका चाहिँ प्रतिबद्ध कार्यकर्ता हुन् क्याडर भए अरू सबै स्वतन्त्र छन् म जस्तै स्वतन्त्र छन् त्यस कारण चाहिँ उहाँहरू अहिले बुझिसक्नु भएको उहाँको सन्तानहरू सबैको घरमा कि एकजना कि दुईजना चाहिँ विदेशमा छन् विदेश देश चाहिँ कति सफा छ कति सुग्घर छ कति राम्रो छ कति राम्रो खान पाइन्छ सबै कुरा चाहिँ सुरक्षित छ निशुल्क उपचार गर्न पाइन्छ तपाईँ एउटा सुत्केरी भयो भने विदेशमा 35-40 लाख खर्च हुन्छ त्यो चाहिँ सरकारले अथवा इन्सुरेन्सले तिरेन भने त त्यो त पैसा त कसैले तिर्न सक्दैन नि होइन तर हाम्रो यहाँ त 35-40-1 करोड खर्च लाग्ने भयो नि व्यक्तिले तिर्नु पर्यो त्यो त सम्भव छैन मर्ने हो
तपाईलाई यहाँ त अब त मर र गरको अवस्थामा चाहिँ पुइछ नि त नेपाल जनता खाना हेर्नुस इन्डियाको बासी चामल कुइएको चामल गोलवेडा कुइएको विषाक्त खान पर्छ हामी सबैलाई रोग छ अधिकांशलाई रोग छ ती नेतालाई रोग छ केही पनि राम्रो साग खान पाउँदैनन् जनताले त त्यो कुरा त बुझिसकेका छन् त्यसकारण चाहिँ अब स्वतन्त्र व्यक्तिहरू चाहिँ सधैं स्वतन्त्र रहिरहँदैनन् आज चाहिँ स्वतन्त्र रूपमा चाहिँ चुनाव लड्छन् आफ्नो विचारहरू स्थापित गर्छन् जनतामा काम गरेर देखाउँछन् र भोलि त राजनीतिक दल त बनि नै हाल्छ तपाईँ फ्रान्सको राष्ट्रपति स्वतन्त्र चुनाव अडे जिते पछि जस्तो छ नि यो स्वतन्त्र चुनावको अहिले लहर चल्याएको छ काठमाडौँ महानगरपालिकामा गत स्थानीय निर्वाचनमा स्वतन्त्र व्यक्ति एउटा युवा जोसको मान्छेले निर्वाचन जित्नुभयो उपमेयरमा पनि कुनै दलगत अवस्थाबाट आए पनि उपमेयर पनि युवा अवस्थाको मान्छेले चुनाव जित्नुभयो स्वतन्त्र लड्छु भन्दै हुनुहुन्थ्यो भले एउटा नेकपा एमाले लिएर पनि उहाँले चुनाव जित्नुभयो दुइटै अत्याधिक मतका साथ विजय हुनुभएको छ उहाँहरूकोबाट पनि कतिलाई प्रेरणा भएर तपाईँहरू जस्ता एउटा बुद्धिजीवी मान्छेहरू पनि हामी म स्वतन्त्रबाट चुनाव लड्छु भनेर आउनुभएको छ यो स्वतन्त्रै स्वतन्त्रको भिड त चल्दैन त्यो हुनसक्छ त्यसबाट नि छानिने हो नि त स्वतन्त्रबाट नि छानेर टप मान्छे अडि आउने हो तर जनतालाई छान्न त हामीले जनतालाई सुझबुझ बनाउन जनतालाई सचेत बनाउन उनीहरूलाई यो राम्रो यो नराम्रो भनेर भन्नलाई त हामी त्यो अवस्थामा पुगिसकेका छैनौँ नि किनकि हाम्रो नेपालको जनताको शैक्षिक स्थिति आर्थिक सामाजिक सबै स्थितिले त त्यो तपाईँहरूलाई त चुनौती भएर खडा भइदिन सक्छ नि नेपालमा जनताको अवस्था जनता चाहिँ सचेत हुनुहुन्छ राजनीतिक दलका कार्यकर्ताहरूले चाहिँ ती जनतालाई चाहिँ नि भान्न सक्ने सम्भावना चाहिँ छ प्रलोभन प्रलोभनमा देखाएर जनतालाई भान्न सक्ने अवस्था चाहिँ छ त्यो चाहिँ भइरहेछ त्यो चाहिँ जनताले के बुझ्नु पऱ्यो भने यसरी म भाँडिएँ र बेलामा सही डिसिजन गरिनँ भने उहाँहरूको सन्तान त फेरि यहाँ भविष्य सुरक्षित छैन नि तपाईँ यही राजनीतिक दलहरूको शासनबाट यो देशले मुक्ति पाउँदैन तपाईँ लेखेर राख्नुहोस् यी राजनीतिक दलको शासनबाट नेपालले मुक्ति पाउँदैन म जस्ता जनताहरूको छोराछोरीले यहाँ भविष्य छैन यहाँ त उहाँहरू शासन जानुभयो भने उहाँको आफ्नो मान्छे मात्रै भोलि चाहिँ अपर्च्युनिटी पाउने हो कुन चाहिँ गरिबको छोरा चाहिँ जस्तो तपाईँ एकजना बुद्धिजीवी तपाईँले विदेशका ठुल्ठुला युनिभर्सिटीमा पढ्नुभयो ठुल्ठुल्ठुला विश्वविद्यालयबाट तपाईँले आफ्नो शैक्षिक योग्यता हासिल गर्नुभयो तपाईँका सन्तान नेपालभन्दा बाहिर रहेर शिक्षा हासिल गरिरहनु भएको छ तपाईँले नेपालमा ती बालबच्चाको भविष्य नदेखेर बाहिर पढाइरहनु भएको छ तपाईँ आफ्नो बच्चा बाहिर पढाएर अरूका बच्चा चाहिँ नेपालमा भविष्य छ भनेर सुनिश्चित गराउनलाई तपाईँलाई पनि तपाईँमाथि पनि त नैतिक प्रश्न आउन सक्छ नि एकदम डेफिनेटली हो मेरो मेन मकसद राजनीति लाग्ने मेन मकसद भनेकै मेरो सन्तान आएर यहीँ बस्छन् भन्ने हो त्यही हो मेरो सन्तानहरू तपाईँ चार स्टार स्ट्यान्डर्डका युनिभर्सिटीमा पढ्छन् होइन चार तारे स्टार होइन चार तारे विश्वविद्यालयमा पढेका तपाईँका बालबच्चाले तपाईँलाई नै मतदान गर्न पाएनन् तपाईँलाई नै जिताउन सकेनन् भने त त्यसको अर्थ रहेन नि हो बहुत दुःखी छन् उनीहरू ड्याडी मेरो लागि चाहिँ उनीहरू चाहिँ खट्न पाए हुन्थ्यो काम गर्न पाए हुन्थ्यो कति चाहिँ विदेशी हस्पिटलमा काम गर्ने कति चाहिँ विदेशी हस्पिटलमा बसेर काम गर्ने यही नेपालमा आएर गरिब जनताको चाहिँ पक्षमा सेवा गर्न पाए हुन्थ्यो त्यहाँ भएको त्यहाँ आर्जन गरेको सिप त्यहाँको दक्षता नेपालमा ल्याएर प्रयोग गर्यो भने राजनीति नै गर्न परेन त्यही चिजलाई ल्याएर समाजमा सुधार गर्न सकिन्छ नि तपाईँ एकजना राजनीतिमा अग्रसर हुँदै गर्दा तपाईँले दिएको शिक्षा तपाईँले उठ्न खोजेको संसदीय निर्वाचन क्षेत्रभरि लागू गर्न सक्नुभयो भने त तपाईँलाई राजनीति गर्नै पर्दैन थियो होला नि किन राजनीति नै रोज्नुभयो त तपाईँले शिक्षाबाटै विस्तार गरेर तपाईँले त्यो समाज सुधार गर्न सक्नुहुन्थ्यो होला नि राजनीति नै रोज्नुपर्ने कारण तपाईँ चाहिँ म सबैसँग बसेर छलफल गर्छु प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीसँग बसेर छलफल गर्छु तर म राजनीतिमा गइनँ भने मलाई एउटा वडाध्यक्ष नि टेर्दैन वडाध्यक्षले नि औँलो मेरो नाकमा लिएर आउँछ यो अवस्था छ नेपालमा तपाईँ अब मेरै गाउँको वडाध्यक्षसँग बसेर गफ गऱ्यो भने उसले चाहिँ औँलो मेरो नाकमा ल्याएर बोल्छ उसले त उसले पढाइ होइन ऊ 8 कक्षा 10 कक्षा कति पढेको थाहा होइन तर ऊ वडाध्यक्ष भयो उसको फुर्ती चाहिँ वरिपरि हेरिसाध्यै छैन मेरो नाकमा आउँदो ल्याएर ऊ बोल्छ ऊ सिक्दैन मसँगै पनि यो अवस्था चाहिँ मेरो वार्डको मात्रै होइन नेपालको अधिकांश वार्डहरूको अवस्था यही हो त्यहाँका बुद्धिजीवीहरू पढेका दुई चार अक्षर पढेका मान्छेहरूलाई नपढेका वडाध्यक्षहरूले चाहिँ नाकमा लगाएर आउँदो ठडाउँछ केही कुरा सुन्दा पनि सुन्दैन काम पनि हुँदैन तपाईँ नेपालको प्रशासनमा त अब कुनै पावर नभएको मान्छे हो केही पनि काम भन्दैन तपाईँ यहाँ तपाईँले त्यही देखेर शिक्षाभन्दा ठुलो चाहिँ राजनीति सम्झनु भयो राजनीति हो किनभने मलाई नपढेको वडाध्यक्ष नेपालभरिका नपढेका वडाध्यक्षहरूले नेपालभरिका बुद्धिजीवीहरूको चाहिँ नाकमा लगाएर आउँदो ठड्याउँछ होइन केही कुराहरू यसो गर न भन्यो भने चाहिँ त्यसलाई चाहिँ उनीहरूले चाहिँ तेरो हैसियत के यसरी भन्ने भनेर चाहिँ थर्काउने कामहरू चाहिँ हुन्छ
तर कतिपय राजनीतिज्ञहरूले त तपाईँ जस्ता शिक्षाविद अथवा विभिन्न क्षेत्रका क्षेत्रीय विज्ञहरूलाई हायरै गरेर नेपालभित्रै उहाँहरूको पनि त सम्मान गरिरहनु भएको छ, उहाँहरूको योग्यता क्षमताको कदर गरेर उहाँहरूको सिप ज्ञानलाई प्रयोग गरिरहनु भएको छ, तपाईँहरूको त्यसरी प्रयोग गर्न सक्छ होला नि, किन तपाईँ राजनीतिमै हाफाल्नु पर्थ्यो? तपाईँ राजनीति नियुक्ति पाएकाहरू कि चाहिँ नि आठ कक्षा पढेको नेताको झोला बगेहन् ती बुद्धिजीवीले, कि चाहिँ पैसा देखेन् ती नेताहरूलाई, कि चाहिँ उहाँहरूको ज्वाइँ हो, सम्धी हो, होइन उहाँहरूको चाहिँ भाइ हो, बुहारी हो, अरूले यहाँ कसैले पनि मौका पाएनन्, कुनै पनि पार्टी, काङ्ग्रेस, एमाले, माओवादी, तपाईँ स्वतन्त्र रूपमा चाहिँ स्वतन्त्र विचार राख्ने मान्छे, काहीँ पनि क्यापेबल मान्छे, ठुलो विश्वविद्यालयमा पढाए मान्छे, क्यापेबल मान्छेलाई काहीँ पनि केही मौका चाहिँ यहाँ छैन, त्यो आशा मैले गरे पनि छैन। जस्तो नेपालका राजनीतिक दलहरू, परम्परागत राजनीतिक दलहरूले सबैले म अरूभन्दा प्रगतिशील, म अरूभन्दा लोकतान्त्रिक, म अरूभन्दा फरक भनेर भनिरहेका छन्, उनीहरूको छुट्टा छुट्टै पसल छ भन्ने नै हो भने अहिले अब राजनीतिक दलहरू अहिले पाँच छवटा राजनीतिक दलहरू राष्ट्रिय दलका रूपमा छन्, ती राजनीतिक दलहरूले आफूहरूलाई म अरूभन्दा फरक छु भनेर जनतामा गइरहेछन्, या क्षेत्रीय राजनीतिक दल हुन् या केन्द्रीय राजनीतिक दल हुन्, केन्द्रमा रहेका तिनवटा राजनीतिक दल छन् अहिले हामीले भन्नुपर्दा, ती तिनवटा राजनीतिक दलको एकाधिकार दलभित्र पनि छ, मुलुकभित्र पनि छ, त्यसलाई तोल्नुपर्ने अवस्था त एकातिर छँदैछ, त्यो तोल्नुभन्दा अगाडि उनीहरूको विषयमा तपाईँले समीक्षा चाहिँ तपाईँ स्वतन्त्र हैसियतले एउटा समीक्षा गर्नुहोस् न, तिनवटै राजनीतिक दलको छोटकारीमा। ती जो राष्ट्रिय दलहरू भन्नुभयो तिनवटै राजनीतिक दलहरू हुन्, ती एउटै ड्याङका मुलाहरू हुन्, एउटै ड्याङका मुलाहरू हुन्, तिनीहरूको बुद्धि पनि उही छ, त्यहाँ राजनीति गर्ने मूल नेतृत्व पनि उही छ, उहाँहरूको शैली पनि उही छ, मैले अहिले जे चाहिँ आक्षेप लगाएँ त्यो आक्षेप सबै चाहिँ उहाँहरू योग्य हुनुहुन्छ, उहाँहरूले दोकान चाहिँ थाप्नु भएको छ, त्यो दोकान धेरै दिन टिक्ने होला छैन, व्यापार त गरिरहनु भएको छ, त्यो केही समय आत्मघाती व्यापार गर्नुभएको छ, यो सम्झनुहोस् है, आत्मघाती उहाँहरूले चाहिँ लङ टर्म चाहिँ छैन, उहाँहरू मरेर गएपछि उहाँहरूको पक्षमा कोही पनि नेपाली जनताले सम्झेन, उहाँका चाहिँ सन्तानले पाए भनेपछि त्यो स्पेस स्वतन्त्र लिने भयो, अब बनाउनु पर्छ कि चाहिँ हामीले, अब मसँग दुईवटा अल्टरनेटिभ छ, एउटा चाहिँ यहाँको सफा, यहाँको फोहोर सफा गर्ने, राजनीतिक फोहोर, आर्थिक फोहोर, होइन सामाजिक सामाजिक न्यायिक सबै क्षेत्रमा सबै न्यायिक फोहोरीहरूको चाहिँ एउटा चाहिँ यहाँ ऊ छ, एउटा क्लब छ, फोहोरीहरूको क्लब छ, यो क्लब सफा गर्नु पऱ्यो कि सामाजिक व्यक्तित्व हुनु पऱ्यो, आफूले मैले आफूलाई पनि होइन, म सबभन्दा मैले चुनौती देखेको चाहिँ तपाईँले चुनौतीको रूपमा स्वीकार गर्नै पर्छ, राजनीतिक दलको सिन्डिकेटबाट तपाईँहरू जस्तो समाज सामाजिक व्यक्तिले त्यो फोहोर सफा गर्नको लागि तपाईँहरूले अघि नै भन्नुभयो विभिन्न हामीसँग योजनाहरू छन्, योजनाहरूले तिर्छौँ, जनतालाई सुसूचित गराउँछौँ भन्दै गर्दाखेरि ती राजनीतिक दलहरूले तपाईँहरूलाई प्रलोभनमा पार्ने सम्भावना एकातिर छ, अर्कोतिर तपाईँहरूकै हैसियतले पनि भ्याउँदैन कि? जनताले साथ दियो भने हामी भनेको जनताको प्रतिनिधि हौँ, होइन जनताको चाहिँ को बिचडा आएको हो, हाम्रो चाहिँ कुनै त्यस्तो लामो म चाहिँ भोलि राजनीति भयो भने मेरो राजनीति कारणले न मेरो छोरालाई म नियुक्ति गर्छु, न मेरो छोरीलाई नियुक्ति गर्छु, न म आफन्तलाई नियुक्ति गर्छु, म कसैलाई नियुक्ति गर्दिनँ, उहाँहरू आफ्नै क्यापेसिटी, मेरा छोराछोरीहरू, मेरा सन्तानहरू, मेरा छिमेकीहरू आफ्नै क्यापेसिटीले अगाडि बढ्नुपर्छ, होइन मैले कसैलाई बोक्नुपर्ने अवस्था मेरो व्यक्तिगत रूपमा चाहिँ छैन, अनि अर्को के भने मेरो स्वभाव पनि त्यस्तो छैन, मेरो बा राजनीति गर्नुहुन्थ्यो गोर्खामा, त्यति बेला चाहिँ मेरो बाले एक रुपियाँ भ्रष्टाचार गर्नुभयो, म गर्व साथी समातेर भन्छु, राजनीति प्रेरणा बाबाटै हो, उहाँले एक रुपियाँ पनि भ्रष्टाचार गर्नुभयो, सबै ठुला नेताहरू मेरो घरमा गएर बस्नु भएको छ, एक रुपियाँ पनि भ्रष्टाचार, राजनीति नियुक्ति पनि माग्नु भएन बाले, एक रुपियाँ पनि माग्नु भएन, उल्टो दिनुभयो बाले, म पनि त्यही संस्कारमा हुर्किएको मान्छे, मेरो सन्तानहरू पनि त्यही संस्कारमा हुर्क, मेरो परिवारलाई चाहिँ भ्रष्टाचार भन्ने कुरा चाहिँ इज्जत जान्छ, किनभने क्यापेबल छन्, भ्रष्टाचार भन्ने कुरा कसैको चोरी चाकरी, पछि तपाईँले निर्वाचन यदि जित्नुभयो भने हामीले भ्रष्टाचारको क्वेसन तपाईँमा तेर्स्याउनु पर्दैन, एक रुपियाँ पनि भ्रष्टाचार हुँदैन, मेरो तलब पनि म गरिब कुरालाई बाँडिदिन्छु, सांसद भएर जुन तलब आउँछ त्यो तलब चाहिँ म एक रुपियाँ पनि घर लान्न, तपाईँ सांसद हुनेमा कतिको ढुक्क हुनुहुन्छ? हुन्छ जस्तो छ धेरै चाहिँ, अब अहिले ग्यारेन्टी त किन गर्ने र होइन, सांसद हुनुपर्छ किनभने संसद मेरो जरुरी छ, किनभने मैले भिजनहरू पोख्छु, विश्वमा मैले जे पढाएको छु त्यो कुरा चाहिँ म संसदबाट चाहिँ नेपालभरि लान चाहन्छु, अरू सांसदहरू पनि सुध्रिन चाहनुहुन्छ भने उहाँलाई पनि म सहकार्य गरेर सुधार्न चाहन्छु, होइन अब के हो 274 भिडमा तपाईँ एकजना 275 बन्न मात्रै पुग्ने हो कि 274 चाहिँ तपाईँले अलिकति चुनौती दिने गरी एकजना रहने, एकजना नै हो विश्वमा चाहिँ, विश्व परिवर्तन गर्ने एकजना मात्रै हो, आफ्नो देश परिवर्तन गर्ने, घर परिवर्तन एउटा मात्रै, यो देश म एक्लै परिवर्तन गर्न सक्छु त म भन्दिनँ, तर मेरो विचारले परिवर्तन गर्न सक्छ, म चाहिँ मोटिभेट गर्न सक्छु, अर्को कुरो भने यो संसदीय चुनावमा म एक्लै जानेवाला छैन, म जस्ता सयौँ सांसदहरू त्यहाँभित्र जानेवाला छ, हामी त्यहाँ चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ, हामी तपाईँहरू स्वतन्त्रको आवरणमा त तपाईँहरूको ठुलै ठुलो जथा रहेछ त, आवरण त नहुनु,
अलि सामाजिक व्यक्तित्वहरू त्यहाँ व्यापारीहरू हामीले स्वतन्त्र भन्दै गर्दाखेरि स्वतन्त्रको आवरणमा तपाईँ त स्वतन्त्र एक्लो हुनुहुन्छ हामीले देख्दाखेरि, तर त्यहाँभित्र त सबैतिर यसरी जाँदै गर्नु हुँदाखेरि त स्वतन्त्रको एउटा टिमै जाँदैछ, धक्का दिने गरी जाँदैछ। हामीले त त्यो बुझ्नु पऱ्यो नि, सबैले जित्ने सम्भावना नहोला, केही पात्र केही बालेनहरू जन्मेलान्, केही हर्क साम्पाङहरू जन्मेलान्, या त केही मनोज सुडे या गोपाल हमाल जस्ता राजनीतिक दलका बागी उम्मेदवारहरू पनि त्यहाँभित्रबाट जित्लान्। त्यस्तालाई परिवर्तन गर्न त चुनौती हुन्छ नि, होइन? एकातिर जित्नु चुनौती छ, अर्कोतिर उनीहरूलाई परिवर्तन गर्न चुनौती छ। हामी सक्छौँ, त्यहाँ जो स्वतन्त्र रूपमा जित्नुहुन्छ उहाँहरू सामाजिक व्यक्तित्वहरू जानुहुन्छ। व्यापारी अहिले के छ संसदमा, व्यापारी छन्, ठेकदार छन्, उद्योगपतिहरू छन्। ती कमाउन चाहिँ जस्तो तपाईँले देख्नुभयो नि, अर्थमन्त्रीलाई चाहिँ प्रलोभन पारेर चाहिँ नि करको दायरा चाहिँ परिवर्तन गरेर थाहा पाउनु भयो नि, ती व्यापारीले गरे हो नि। त्यहाँ सांसद चाहिँ कोही व्यापारी सांसद चाहिँ स्वतन्त्र रूपमा जितेर जाने सम्भावना छैनन्। तपाईँ यी व्यापारीहरूले जसले जितेछन् ती व्यापारीहरू पनि अर्को चुनावमा चाहिँ उनीहरू हार्ने निश्चित छ। राजनीति चाहिँ व्यापार गर्ने मान्छे, व्यापारी चाहिँ राजनीति जाने होइन। व्यापार गर्न पाइन्छ, अरबौँ खरबौँ कमाउँछन्, तर राज्यलाई ट्याक्स तिर्नुपर्छ। राजनीति गएपछि के हुन्छ, राज्यलाई प्रभाव, जस्तो एनसिएलले चाहिँ अरबौँ चाहिँ ट्याक्स तिरेन नि, त्यो अवस्था चाहिँ रहँदैन क्या। यहाँ यो देशलाई चल्न दिए हुन्छ, केही गर्न पर्दैन। यो देशलाई इमान्दारपूर्वक सांसदले आफ्नो भत्ता खाऊ, काम गर, इमान्दारपूर्वक गर, भ्रष्टाचार नगर, मन्त्रीले आफ्नो काम गर, होइन, राम्रा मान्छेलाई नियुक्ति गरिदेऊ। त्यसो भएपछि त यो देश त 5-10 वर्षमा त 10 वर्षमा त सम्पन्न हुन्छ नि त। हामीसँग नीतिको समस्या जस्तो लाग्छ कि व्यवहारको समस्या जस्तो लाग्छ हाम्रो राजनीतिमा? व्यवहार कल्चर हामीसँग नीति ठिक छ, नीति केही थोरै सुधार्नुपर्छ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरिरहेछौँ, हामी गणतन्त्रको अभ्यासमा छौँ, हामी सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता, लगभग हामी आधारभूत सिद्धान्तहरूमा हामी लिबरल रूपमा हामी खुल्ला छौँ। त्यो व्यवस्था हामीले अप्नाइरहेछौँ। यहाँभित्र हामी जोसुकै स्वतन्त्र रूपमा हामी निर्वाचन चिन्ह लिएर चुनाव लड्न सक्ने अवस्थामा छौँ। हामीलाई यो स्वतन्त्रता छ नि, यो स्वतन्त्रताभित्रबाट नै केही विकृति जन्मेको हो कि? केही कुराहरू यहाँ सुधार्न पाइन्छ। कानुन चाहिँ कडाईको रूपमा चाहिँ पालना गर्नुपर्छ, कार्यान्वयन पक्ष चाहिँ कमजोर छ। अनि अर्को के भने, हाम्रा मन्त्री सांसदको सङ्ख्या अत्यधिक धेरै भयो। तपाईँ 1200 चाहिँ 12,000 डक्टरहरूले काम गर्छन्, तपाईँ 1200 चाहिँ अझ कति भनौँ न, धेरै मेयर उपमेयर गर्दा त अब 1753 पालिका छन्, त्यहाँ मेयर सातवटा हामीसँग प्रदेश छन्, एउटा सङ्घीय सरकार छ। हामीसँग सरकार मात्रै 761 सरकार छ हामीसँग। तपाईँ त्यहाँ चाहिँ धेरै मान्छेहरू सबैलाई पजहरू म यसो हेर्छु। अस्ति चाहिँ म हस्पिटलमा एउटा जाँदै थिएँ, त्यहाँ एउटा पजहरू लिएर आउनुभयो स्थानीय सरकारका चाहिँ प्रमुखहरू। त्यो पजहरू मैले हेरेँ, त्यसले गर्ने खर्च हेरेँ, वा हामीले त एकदम गल्ती गरिरहेछौँ। जनताका छोराछोरीलाई केही पनि गर्नुपर्ने, जो चाहिँ राजनीतिमा लागेका छन् उनीहरूलाई मात्रै गर्नुपर्ने। यो चाहिँ राजनीतिक दलका नेताहरूको मात्रै, उहाँको बाउको चाहिँ यो पुर्खाले चाहिँ आर्जेको मात्रै हो, नेपाली जनताको यहाँ केही योगदान छैन। मैले तर नेपाली जनताको छर छैन निर्वाचित भएर गएका हो नि, त्यहाँ त खुल्ला छ, त्यहाँ कुनै जन्मसिद्ध श्रेष्ठताको आधारमा त कुनै छैन। त्यहाँ अहिले राजाका भाइ भारदार छैनन् होला, तपाईँले माने जस्तो त्यहाँ ठेकदारका छोरा पुगेलान्, त्यहाँ पैसा कमाउने पुगेलान्, जसले प्रलोभनमा पार्न सके ती पुगेलान्, तर ती जान त जनताका छोरा तलैबाट निर्वाचित भएर गएका जनप्रतिनिधि हुन् नि, उनीहरूले काम पनि गरे होलान्। एक्ज्याक्टली तपाईँ ठिक, तर मैले तपाईँलाई अरू ठुलो उदाहरण दिन्न। म यहाँ एक प्लेट मोमो खाँदैछु नि, त्यो मोमो मैले तपाईँलाई पनि दिनुपर्छ, उहाँलाई पनि दिनुपर्छ, म एक्लै मोमो खान्न क्या। अहिलेको राजनीतिक अवस्था भनेको एक प्लेट मोमो छ, थोरै छ मोमो मलाई थाहा छ, तर म एक्लै खाइरहेको अवस्था। नेपालको राजनीति भनेको अहिले चाहिँ जुन मोमो छ एक प्लेट, त्यो राजनीतिक दलमा जो निर्वाचित भएर गएका छन् उनीहरूले मात्रै खाइरहेका छन्, नेपाली जनताका छोराछोरी चाहिँ बगे छन्, नाङ्गै छन्, ठगिएका छन् क्या। त्यो भन्न खोजेँ मैले। जस्तो प्रसङ्ग म तपाईँको फेरि काठमाडौँ क्षेत्र नम्बर 7 आएँ, काठमाडौँ क्षेत्र नम्बर 7 तपाईँले अहिले निर्वाचन जित्ने गरी लागिरहनु भएको छ, तपाईँले आफ्नो सामाजिक सेवा विस्तार गर्नुभएको छ, त्यहाँ चुनाव जित्ने गरी विभिन्न तपाईँले आफ्नो लायशक्ति तपाईँले त्यहाँ गरिरहनु भएको छ। यदि तपाईँले निर्वाचन जित्नुभयो भने पहिलो गर्ने काम के हुन्छ? सफा सुघर, दोहोरो शिक्षामा, मेरो क्षेत्रका शिक्षालयहरूमा म आफै गर्छु, म आफै पढाउन जान्छु शिक्षामा। त्यहाँ म विद्यार्थीहरूलाई चाहिँ म एउटा स्कुलमा चाहिँ कम्तीमा पनि महिनाको 5-6 दिन चाहिँ पढाउन जान्छु, शिक्षालाई सुधार्छु, विश्वविद्यालयमा चाहिँ सुधार्छु। विश्वविद्यालय चाहिँ धेरै कमजोरी विश्वविद्यालयमा छ। तपाईँ विश्वविद्यालयका भिसीहरू भनेका चाहिँ राजनीति दलको कोटाबाट चाहिँ नियुक्ति गरेका छन्, उहाँहरूबाट विश्वविद्यालयको चाहिँ भविष्य छैन, उहाँहरूबाट नेपाली जनताको छोराछोरी जुन विश्वविद्यालयमा पढिरहेका छन् त्यहाँ चाहिँ उहाँहरूको चाहिँ भविष्य छैन। त्यो सुधार्छु पहिलो नम्बर, यो भौतिक रूपमा चाहिँ ठाउँहरू रोडहरू चाहिँ सफासुग्घर गर्छु, दोस्रो नम्बर शिक्षा सुरु गर्छु, तेस्रो नम्बरमा चाहिँ म निशुल्क स्वास्थ्यको लागि चाहिँ पहल गर्छु, सुरु गरिहाल्छु। म चुनाव जितै नजितै नि म निशुल्क शिक्षाको लागि चाहिँ म केही आगामी दिनहरूमा 1-2 दिनमा चाहिँ एउटा टिम बनाएर चाहिँ निशुल्क शिक्षाको लागि चाहिँ स्वास्थ्यको लागि चाहिँ म काम गर्छु बिमा मार्फत।
अनि अर्को भनेको चाहिँ के हो नि बाटाघाटा पानी छैन अहिले पनि बाटाघाटा यस्तो दुर्गम यस्तो खतम छ नि यहाँ तपाईँ चाहिँ नि विदेशबाट कोही मान्छे आए विदेशी साथी आए नि त्यो बाटो चाहिँ देखेर चाहिँ उनीहरू डराउँछन् म अर्को दिन आउँदिनँ म फर्केर जान्छु भनेर जान्छ होइन हाम्रै इष्टमित्रहरू चाहिँ कहिले काहीँ मलाई भेट्न आउँदा पनि बाटो चाहिँ नराम्रो देखेर चाहिँ उहाँहरू म अब कहिले नै आउँदिनँ भनेर चाहिँ फर्केर जान्छन् त्यस्तो अवस्थाको चाहिँ लाज मर्नु अवस्था आउँछ तपाईँ यो देशको यो बाटो हेरेर चाहिँ के प्रमाणित हुन्छ भने यो देशको स्तर प्रमाणित हुन्छ कस्तो नेताले शासन गरेको छ भन्ने कुरा तपाईँ यो सुटिङ भन्दा पारिपट्टि गएर हेर्नुहोस् न त्यो त्यो ठाउँ जति फोहोरी छ यो देशका नेता यो देशका मन्त्री पनि त्योभन्दा बढी फोहोरी छन् क्या अब यहाँ चाहिँ स्थानीय निकाय पनि छ नि स्थानीय निकायको प्रतिनिधि पनि त्योभन्दा बढी फोहोरी छन् त्यो अवस्था हो त्यस कारण चाहिँ तपाईँको बोली वचनले तपाईँको व्यवहारले तपाईँको स्ट्यान्डर्डमा चाहिँ निर्धारण गर्छ त्यस कारण नेपालका राजनीतिक दलहरू नेपालका कर्मचारी तन्त्रलाई पनि म केही दोष दिन चाहन्छु पहिलो त राजनीतिक दल नै हो दोस्रोमा राजनीतिक तन्त्र हो यो सुधार्नको लागि चाहिँ त्यहाँ चाहिँ पेनिट्रेट गर्नैपर्छ त्यहाँ चाहिँ डिग गर्ने त्यहाँ चाहिँ घचघचाउनै पर्छ क्या त्यो भएको कारणले चाहिँ त्यो कुरामा म लाग्छु भनेपछि तपाईँ शिक्षाबाट राजनीतिमा हस्तान्तरण हुँदै गर्दाखेरि तपाईँ शिक्षामा जति सफल हुनुभएको थियो राजनीतिमा त्यति सफल हुन्छु भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ जो मान्छे शिक्षामा सफल भएका छन् ती मान्छे मात्रै राजनीति जाने हो क्या अब आउँदा दिनहरूमा म भने होइन म त एकचोटि जाउँला दुईचोटि जाउँला एउटा वातावरण बनाउँछु र म छोड्छु मलाई चाहिँ सधैँ यो जरुरी छैन मेरो सन्तानलाई फेरि यो राजनीति जाने इच्छा पनि छैन उहाँहरूको उनीहरूको फुर्सद पनि छैन त्यो कारणले म एकचोटि चाहिँ एउटा खाका बनाइदिन्छु एउटा सिस्टम बसाइदिन्छु सिस्टम बसाएर सबैले हेर्छन् एउटा चाहिँ यो काठमाडौँ क्षेत्रमा साथलाई चाहिँ म एउटा आदर्श क्षेत्र बनाउँछु यहाँ चाहिँ सफा सुग्घर गर्छु विदेशी चाहिँ थुप्रै नगरपालिकासँग चाहिँ भगिनी सम्बन्ध राखिदिन्छु औषधि कारखाना खोल्छु होइन नि शुल्क हस्पिटल खोल्छु अनि देखाउँछु म प्रचार प्रसार नेपालमा गर्न सकिन्छ नि नेपालमा अहिले पनि केही स्थानीय निकायहरूमा चाहिँ राम्रो विकास भएको छ जुन स्थानीय निकायले चाहिँ राम्रो उम्मेदवार पाएको छ त्यहाँ स्वास्थ्य शिक्षा निशुल्क छ त्यहाँ चाहिँ बाटोघाटोहरू पूर्ण रूपमा पिच भएको छ पानी घर घरमा पुगेको छ एउटा चाहिँ स्मार्ट सिटीको चाहिँ लाइनमा चाहिँ गएको छ त्यस कारण चाहिँ म के गर्न चाहन्छु भने काठमाडौँ क्षेत्रलाई एउटा आदर्श क्षेत्र बनाउन चाहन्छु अनि अर्को चाहिँ अत्याधुनिक चाहिँ उपकरणहरू प्रविधिको प्रयोग गरेर चाहिँ यसलाई आधुनिक सहर बनाउन चाहन्छु यहाँ चाहिँ जति हाम्रा पहिलेका जान्दै नानेका नेताले भाषण गर्थे नि म भाषणै नगरिकन यो सहरलाई चाहिँ राम्रो सहरको रूपमा चाहिँ परिवर्तन गर्न सक्छु त्यो शक्ति भनेको चाहिँ यहाँका स्थानीय जनतालाई हातमा लिएर अगाडि बढ्ने हो त्यो जोसँग शक्ति भएका स्थानीय छन् मैले अन्तिममा प्रश्न गरेँ तपाईँलाई ती स्थानीयसँग तपाईँलाई भन्न मन लागेको कुरा चाहिँ के छ तपाईँको हातमा छ तपाईँको घर कस्तो बनाउने भनेको तपाईँको दिमाग तपाईँको बुद्धि तपाईँको बाटो कस्तो बनाउने फोहोर यस्तै फोहोर राख्ने कि सफा सुग्घर गर्ने तपाईँको चाहिँ सन्तानको भविष्य कहाँ लाने एउटा अत्याधुनिक चाहिँ एक्काइसौँ शताब्दीको चाहिँ जीवनयापनको लागि चाहिँ तपाईँको सन्तानको लागि तपाईँको लागि चाहिँ एक्काइसौँ शताब्दीमा विश्वका चाहिँ उत्कृष्ट बासिन्दाहरू उत्कृष्ट सहरमा उत्कृष्ट देशमा बसेर चाहिँ जनताले जस्तो किसिमको जीवनयापन गरेको छ त्यस्तै किसिमको जीवनयापनको लागि चाहिँ म अर्ग्यानिक खानेकुराहरूको व्यवस्था गर्छु होइन यो सहरलाई चाहिँ एकदमै सुन्दर वृक्षारोपण गरेर चाहिँ सडक बत्ती बालेर चाहिँ यो सहरलाई चाहिँ एउटा नयाँ दुलै जस्तो नयाँ दुलै जस्तो झिलिमिली बनाउँछु त्यसरी विदेशी पर्यटकहरू धेरै आउँछन् होइन आन्तरिक पर्यटकहरू पनि तपाईँको यहाँ धेरै आउँछन् यो ठाउँको चाहिँ एउटा भ्यालु मूल्य नै म उच्च कोटिमा पुर्याउन चाहन्छु त्यस कारण तपाईँको सहयोग चाहिँ विचारलाई दिने हो व्यक्ति म केही पनि होइन मेरो विचार चाहिँ बचाउनको लागि तपाईँको ठाउँ बनाउनको लागि चाहिँ मलाई लाग्छ मेरो विचारलाई चाहिँ तपाईँले सहयोग गर्नुपर्छ भन्ने मेरो विनम्र अनुरोध हो हस् समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद मलाई पनि तपाईँको यस्तो युनिभर्सल टेलिभिजन जस्तो एउटा महत्त्वपूर्ण टेलिभिजनबाट विश्वभरि मेरो विचार चाहिँ पुर्याउनलाई जुन सहयोग गर्नुभयो म यसको लागि चाहिँ आभारी छु हस् त धन्यवाद दर्शकबिन्द अहिले हामी कुराकानी गर्दै थियौँ एकजना स्वतन्त्र अभियन्ता शिक्षाविद मोजराज बगालेसँग उहाँले शिक्षा क्षेत्रबाट राजनीतिमा आफ्नो करियरलाई हस्तान्तरण गर्दै हुनुहुन्छ राजनीतिभित्र रहेका विकृति विसङ्गतिलाई सफा गर्ने न्याय क्षेत्रमा भएका विकृति विसङ्गति अन्त्य गर्नलाई उहाँले विभिन्न आफ्ना योजनासहित काठमाडौँ क्षेत्र नम्बर 7 उम्मेदवारी समेत घोषणा गरिसक्नुभएको छ उहाँ एकजना शिक्षाविद भएर राजनीतिमा आउँदै गर्दाखेरि अहिले हजारौँ स्वतन्त्र युवा पिँढीहरूको लागि यो प्रेरणाको स्रोत पनि बनिरहेको छ भले उहाँले भोलि निर्वाचनमा कस्तो परिणाम ल्याउनु होला त्यो भने हामीले हेर्न बाँकी नै छ तर उहाँका योजनाहरू कतिपय योजनाहरू पक्कै पनि जनजीविकाका सवालमा उदाहरणीय छन् रहेका छन् यी यस्तै कुराहरू हामीले उहाँसँग गरेका छौँ यी कुराहरू तपाईँहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन सक्नु नै हुनेछ अहिलेलाई कार्यक्रम दृष्टिकोणबाट म पनि बिदा चाहन्छु नमस्कार